सम्माननीय अध्यक्ष महोदय, यो अनधिकृत रूपमा सरकारी र सार्वजनिक जग्गा कब्जा गर्नेलाई कारवाही र जग्गा फिर्ता गर्ने अभियान सकारात्मक छ, यसमा मन्त्रीज्यूलाई धन्यवाद छ। सामान्य अध्यक्ष महोदय, तर यसमा मेरो प्रश्न के हो भने यो अझै इफेक्टिभ हुन सकेन, इफेक्टिभ बनाउन सरकारले के गर्दैछ होला? धन्यवाद। माननीय दिलकुमारी रावल थापा पार्वती, समय एक मिनट। सम्मान्य अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न, जिल्ला र गाउँ अथवा बस्तीहरूमा टोलमा विभिन्न क्षेत्रफलमा नापी सम्बन्धी समस्या छ। लामो समयदेखि बसोबास गरेको छ, भोगचलन गरेको छ, जमिन एउटाको नाममा छ, भोगचलन अर्कोको नाममा छ। व्यक्तिगत रूपमा सट्टापट्टा गराउँदा फेरि यो राजस्वको कारणले व्यक्तिगत रूपमा सट्टा भर्ना गर्न सक्ने अवस्था पनि छैन, र यसलाई समस्या समाधान गर्नको लागि मन्त्रालयको के नीति र योजना छ, म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय अनिता देवकोटा, सम्मान्य अध्यक्षज्यू, अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको कम्तीमा कति र बढीमा कति जग्गा उपलब्ध गराउने सरकारको प्रबन्ध छ? अर्को प्रश्न, सुकुम्बासी र अव्यवस्थित बसोबासी भए पाएको जग्गा स्वामित्व कसको रहने हो? सरकार वा सुकुम्बासी वा अव्यवस्थित बसोबासी? र त्यसै गरी दाङको सार्वजनिक जग्गा नेकपाका कार्यकर्ताहरूले व्यावसायिक प्रयोजनको लागि लिएका छन्, र त्यो बारेमा मन्त्रीज्यूको धारणा के छ सरकारी जग्गाहरू लिने बारेमा? माननीय प्रकाश पन्त, समय एक मिनट। सम्मान्य अध्यक्ष महोदय, नेपालको सीमाहरू अतिक्रमण भइरहेका छन्, जङ्गे पिलरहरू ढलिरहेका छन्। अब यो लिपुलेक, लिम्पिया, धुरा, कालापानी सहितको नेपालको चुच्चे नक्सा कहिले सार्वजनिक हुन्छ? धन्यवाद। माननीय रामनारायण बिडारी, समय एक मिनट। महोदय, 100 वर्षदेखि बसोबास गरेका, घरवास भएकाहरूलाई 2016 सालमा नै बिर्ता उन्मूलन भनिएको देशमा अहिले पनि बिर्ता जग्गा छ भनेर हल्ला मच्चाएर हिँडेको कुरा सत्य हो कि होइन थाहा चाहियो? दोस्रो, फिल्ड बुक तयार छ, लालपुर्जा छैन, 4-5 पुस्तासम्म बसिया छ, कहिल्यै लालपुर्जा बन्दैन, यो अब कहिलेसम्म बन्छ त्यसको पनि थाहा चाहियो। धन्यवाद। माननीय डाक्टर बिमला राई पौड्याल। सम्माननीय अध्यक्षज्यू, यो सुकुम्बासीहरूलाई अव्यवस्थित बस्तीलाई र समग्र जमिनको व्यवस्थापनलाई यति राम्रोसँग यो मन्त्रीज्यूले जसरी इनिसिएटिभ लिएर काम गरिराख्नु भएको छ, यो एकदमै सराहनीय छ। पहिला यतिको काम भएको भए हामी अहिले यो समस्यामा फस्दैनथ्यौँ होला, यसको लागि सराहना गर्न चाहन्छु। र मलाई, हामीले यहाँबाट भू उपयोग नीति पनि पास गरेका थियौँ, त्यसले त्यो अनुसार चाहिँ जग्गा वर्गीकरण गर्ने र इलेक्ट्रिक माध्यमबाट रजिस्ट्रेसन गर्ने भन्ने कुरा भएको थियो, त्यसको कार्यान्वयनको पक्ष कहाँ पुगेको छ त्यो म सोध्न चाहन्छु। माननीय खिमलाल भट्टराई। अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, उहाँले गर्नुभएको सम्बोधनले धेरै कुरा स्पष्ट गरेको छ, तथापि आवधिक कार्यसूची अनुसार यो समस्या समाधानमा जुटौँ भन्ने हाम्रो अनुरोध हो। यस अन्तर्गत नियमावली र आयोग गठन कहिलेसम्म टुङ्गिएला, मेरो जिज्ञासा छ। धन्यवाद। माननीय देवेन्द्र दाहाल। सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू, मैले यही सदनमा पहिलो आफ्नो भनाइमा केही कुराहरू राखेको थिएँ। मन्त्रीज्यूले नीतिगत सवालका कुराहरू यहाँ स्पष्ट पार्नुभयो, त्यसको लागि त धन्यवाद छ। तर व्यावहारिक रूपमा केही समस्याहरू भनेर मैले मालपोत कार्यालयमा कर्मचारीको अभाव अनि मालपोत कार्यालयमा अनलाइन सिस्टम एकदम झन्झटिलो र अझै भद्दा भएको कुरा मैले पहिलो वक्तव्यमै पनि भनेको थिएँ। त्यसबारेमा मन्त्रीज्यूसँग कुरा पुग्यो होला भन्ने मैले ठानेको थिएँ, तर पुगेको रहेनछ। आज म त्यो कुरा स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय प्रमिला कुमारी। सम्मान्य अध्यक्ष महोदय, मान्य मन्त्रीज्यूसँग एउटा जिज्ञासा छ। वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई वन क्षेत्र या चुरे क्षेत्रमा बस्ने पनि प्लान छ कि? त्यस सम्बन्धमा स्पष्ट धारणा जान्न चाहन्छु। धन्यवाद। माननीय गङ्गा कुमारी बेलवासे।
सम्माननीय अध्यक्षज्यू, यो भूमि व्यवस्थापन समिति समस्याहरू चाहिँ हल गर्नुपर्नेछ। अघि नै मान्यज्यूले भनिसक्नु भएको छ आयोग र नियमावलीहरू बनाएर जानुपर्छ भनेर। 49-50 निकै धेरै सुकुम्बासी क्षेत्रहरूमा बसोबास गरिराख्नु भएको छ, पटक पटक नापी भएको छ, तर जग्गाहरू चाहिँ उहाँहरूको नाममा लालपूर्जा आइराखेको छैन। यो समस्या चितवनको माडीमा निकै धेरै छ र त्यहाँको बाढी कटानले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा व्यवस्थित बसोबास सार्नुपर्ने अवस्थाहरू रहेको छ। यसको लागि पनि ध्यान दिइयोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। माननीय ठगेन्द्र प्रकाश पुरी। सम्माननीय अध्यक्षज्यू, यो अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्या समाधानका लागि अहिले वर्तमान विद्यमान अवस्थामा रहेका वन ऐन र भूमि सम्बन्धी ऐन एक आपसमा बाजिएको देखिन्छ। यसको तादम्यता मिलाउनका लागि मन्त्रालयको के कस्तो तयारी छ? सँगै यो भू उपयोग ऐन 2075 बमोजिम यो स्थानीय तहमा, प्रादेशिक तहमा र सङ्घीय तहमा भू उपयोग परिषदहरू बनेका छन् कि छैनन्? भूमि बैङ्क स्थापना गर्ने सन्दर्भमा के छ र स्थानीय तहमा पठाउनु पर्ने नक्सा पठाइएको छ छैन? म सम्माननीयज्यू मार्फत माननीय मन्त्रीज्यू म हार्दिक अनुरोध गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मको सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरूले विभिन्न जिज्ञासा राख्नुभएको छ। जिज्ञासा राख्नुहुने मान्य सदस्यलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पहिलो नम्बरमा मान्य सदस्यले सार्वजनिक र सरकारी जग्गा फिर्ता गर्ने अभियानलाई प्रभावकारी बनाउन मन्त्रालयले के गर्दैछ भन्ने प्रश्न राख्नुभएको छ। मान्य सदस्यलाई म स्पष्ट पार्न चाहन्छु। वास्तवमा सार्वजनिक र सरकारी जग्गा संरक्षण गर्ने सरकारको अभियान अन्तर्गत सरकारले एउटा जाँचबुझ आयोगको गठन गरेको छ। जाँचबुझ आयोग यो काममा क्रियाशील नै छ। त्यसका साथमा स्वयं मन्त्रालयबाट भने जो आयोग पुरिरहन पर्दैन, हामीले साबिकका प्रमाणहरू हेर्दा साबिकमा सरकारी नै थियो, अनुचित व्यवहारबाट, अनुचित कार्यबाट या दूषित कार्यबाट व्यक्तिको नाममा हस्तान्तरण गरियो। यस्तो प्रकृतिका जग्गाहरू मन्त्रालय स्वयंले पनि अध्ययन गरेर विश्लेषण गरेर सिधै मालपोत कार्यालय मार्फत दर्ता बदर गरिदिने अभियान पनि हामीले सुरु गरेका छौँ। त अहिले फिर्ता गरिसकेको, दर्ता बदर गरिसकेको सङ्ख्या हाम्रो 284 बिघा तराईतर्फ, 96 रोपनी पहाडतर्फ छ। यसो हेर्दाखेरि सङ्ख्या त्यति उत्साहजनक भएन कि भन्ने मान्य सदस्यहरूलाई लाग्न सक्छ। हामी अनुसन्धान गर्दै तयारीमा रहेका, क्यूमा भएका आयोग प्लस मन्त्रालयको तर्फबाट अगाडि बढाउन खोजिएका विषय हेर्दाखेरि हामी ठुलै सङ्ख्यामा हामी फिर्ता गर्ने तयारीका साथ लागेका छौँ। मैले यो कुरा राख्न चाहन्छु। त्यसपछि जहाँ जहाँ व्यक्तिले सरकारी जग्गा कब्जा गरेको छ, सार्वजनिक जग्गा कब्जा गरेको छ, म आग्रह गर्न चाहन्छु ती ती ठाउँबाट सरकारबाट गठित आयोग प्लस मन्त्रालयमा लिखित निवेदन सहितको सूचना दिनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। अब जहाँसम्म यो सुकुम्बासी समस्याको समाधानको कुरा छ, हामीले सुकुम्बासी समस्या र अव्यवस्थित बसोबासीको समस्यालाई उस्तै ढङ्गले सम्बोधन गर्ने गरेका छौँ। तर व्यवहारमा हेर्ने भने वास्तवमा यो फरक प्रकृतिको विषय हुन् भन्ने विषयमा हामी जानकार नै छौँ भन्ने लाग्छ।
हामीले प्राथमिकतामा राख्नपर्ने समूह भनेको वर्ग भनेको जसको मुलुकभरि भूमिको टुक्रा नै छैन। जो भूमिहीन छ त्यस्ता ती भूमिहीन सुकुम्बासीहरू भनेको सरकारको प्राथमिकताका बेसी हुन्। सरकारले पहिलो नम्बरमा राहत दिँदा सरकारको तर्फबाट पहिलो नम्बरमा सम्बोधन गरिरहँदा हामीले त्यो समूहलाई सम्बोधन गर्नपर्ने हुन्छ। त्यस पछाडि अव्यवस्थित बसोबासी पनि वैज्ञानिक भूमि व्यवस्थापनको निम्ति या वैज्ञानिक भूमि सुधारको निम्ति एउटा समस्या हो। जताततै छरिएर रहेको छ, लामो समयदेखि बसेको छ, सुकुम्बासी नहुँदा नहुँदै पनि आफै सुकुम्बासी भएर बसिया छ। यस्तो खालको समस्या पनि राज्यले नजर अन्दाज गर्न सक्ने अवस्थामा छैन। अब तिनको पनि समस्याको समाधान गर्नपर्छ भनेर हामीले फरक विधिबाट फरक फरक विधिबाट फरक फरक तरिकाबाट हामीले यो दुवै समूहको समस्याको समाधान गर्ने गरी हामीले तिनको पहिचान गरेर कति प्रकारको छ भनेर प्रकार समेत छुट्याएर गइरहेको सन्दर्भमा राहत पनि हामीले प्रकृति हेरेर सुकुम्बासी भूमिहीन सुकुम्बासीको प्रकृति हेरेर प्रकृति अनुसारको राहत उपलब्ध गराउने गरी सरकारले तयारी गरेको छ। अव्यवस्थित बसोबासीको हकमा प्रष्टकता साथ हामीले कानुनमै उल्लेख गरेका छौँ। निश्चित शुल्क लिएर जो व्यवस्थापन गर्नुपर्ने अव्यवस्थित बसोबासी छन् व्यवस्थापन गर्नै पर्ने खालका अव्यवस्थित बसोबासीको हकमा निश्चित शुल्क लिएर राज्यले तिनको व्यवस्थापन गर्ने गरेर हामीले कानुन बनाएर आएका छौँ। अर्को मान्य सदस्यले यो भोगचलनमा रहेका जग्गाहरूमा नाप नक्सा श्रेष्ठता नमिलेको कारणले जनताले भोग्न परेको दुःखको बारेमा व्यक्त प्रश्न गर्नुभएको छ। वास्तवमा यो अनौठो खालको समस्या छ, यसले धेरै ठाउँमा जनताले शास्ति भोग्न परेको कुरा हामी स्वयंले पनि महसुस गरेका छौँ। सुरुको नापी हुँदा समस्या भयो, अहिले पो हामीले धेरै प्रविधिको विकास गरेका छौँ, नापनाचको क्षेत्रमा धेरै प्रविधिको विकास गरेका छौँ, त्यसको प्रयोग गर्दैछौँ। हिजो अनुमानको भरमा फिता लिएर हिँड्दाखेरि धेरै नमिलेको अवस्था छ, यहाँ भोगचलन गरिरहेको छ, भोलि भिडाउँदै जाँदाखेरि उसको जग्गा नक्सामा पारी खोलापारी देखिन्छ। अहिलेसम्म पनि त्यो सच्चिन नसकेको अवस्थाले न मान्छेले बेच्न पाउँछ, न ब्याङ्कमा राख्न पाउँछ, कारोबार गर्न पाउँछ, उही बस्ने खाने गर्नको निम्ति कोही उठाउन गएको छैन, तर अरू खालका काम गर्नको निम्ति निकै कठिनाइ भएको छ। अब यो विषयलाई सच्याउनको निम्ति हामीले पुनः नापी गर्नपर्ने, यसलाई यो त्रुटिलाई सच्याएर जनतालाई राहत दिनको निम्ति पुनः नापी गर्नपर्ने अवस्था छ। पुनः नापीको निम्ति हामीले अगाडि बढिसकेका छौँ, केही ठाउँमा काम भइरहेको छ, हामी कर्मिक ढङ्गले यो विषयलाई अगाडि बढाउँछौँ। अब यो आयोग र नियमावली कहिले टुङ्गिन्छ ठ्याक्कै दिनै त कसरी भन्न सकिन्छ? मान्य सदस्यहरूलाई मैले अगाडि नै बताइसकेको छु, मन्त्रालयको तर्फबाट गठन आदेश निर्माण गरेर मन्त्री परिषदमा पेस गरेको छ, आयोग पनि हामीले पेस गरिसकेका छौँ, स्वीकृति हुन बाँकी छ, स्वीकृति भएपछि सूचना आउँछ। अब यो नदी किनारका बस्तीहरू जोखिममा हामीले प्रष्टै भन्यौँ, नेगेटिभ लिस्टमा नदी किनारका जोखिमका बस्तीहरू ती बस्तीहरूको स्थानान्तरण गर्नुपर्छ, अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्छ भनेर प्रष्ट ढङ्गले भनेको हुँदा त्यहाँ बसिरहने भन्ने खालको प्रश्नै आउँदैन, त्यसको व्यवस्थापन फरक ढङ्गले अर्को ठाउँमा लगेर गरिन्छ। भूपयोग ऐनको कार्यान्वयनको सन्दर्भमा मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको छ, भूपयोग ऐन कार्यान्वयनको निम्ति नियमावली मन्त्रालयको तर्फबाट तयार भएर विभिन्न निकायमा या संयन्त्रमा सहमतिको निम्ति पठाइएको कुरा मैले व्यक्त गरिसकेको छु। सहमति प्राप्त भएपछि क्याबिनेटमा लगेर स्वीकृत हुन्छ र यो कार्यान्वयनमा जान्छ। त्यसका सँगसँगै
भूपयोग नक्सा तयार गर्ने काम पनि त्यसपछि नै अगाडि बढ्ने कुरा म माननीय सदस्यलाई राख्न चाहन्छु। यो बिर्ताको सन्दर्भमा 2016 सालको बिर्ता उन्मूलन हो। बिर्ता छ कि छैन, सरकारले उन्मूलन गरिसक्यो बिर्ता छ भनेर हामीले भन्ने कुरा हुँदैन, तर बिर्तासित जोडिएको जमिनको समस्या विकराल छ। एक ठाउँमा होइन, दुई ठाउँमा होइन, धेरै ठाउँमा छ। यसको हामीले स्थलगत निरीक्षण पनि गरेका छौँ। त्यसैले बिर्तासित जोडिएका जग्गाको समस्याको समाधान, ती किसानहरूको समस्याको समाधान हामीले गर्नपर्नेछ। मैले यो प्रसङ्गमा यो विषय उठाइरहेको छु। मालपोत कार्यालयको सन्दर्भमा मान्य सदस्यहरू, सुरुका दिनहरूमा नयाँ अभ्यास गरिरहँदा केही केही असजिलो भयो, हामीले पनि महसुस गरेको। त्यसमा केही केही इन्ट्रेस्ट ग्रुपहरूको चलखेल पनि रह्यो, यो पनि हामीले बुझेकै कुरा हो। तर आज व्यवहारमा कार्यान्वयन गर्दै जाँदा अब हिजोको मालपोत र आजको मालपोतमा केही केही प्रशंसा हुन थाल्यो। आज केही केही मिडियाले लेख्नु, हामीले सेवा गराइहरूसित पनि सोधेका छौँ। जब प्रविधिको प्रयोग भयो, विगतमा आफ्नै एउटा सूचना लिनको निम्ति, आफ्नै सम्पत्तिको एउटा रेकर्ड लिनको निम्ति घन्टौँसम्म लाइनमा बसेर कुर्न पर्थ्यो भने, अहिले आफ्नो एउटा नम्बर लिएर दिएपछि, आइडी नम्बर दिएपछि मिनटभरमै आफ्नो सम्पूर्ण जग्गा सम्बन्धीको सूचना प्राप्त गर्न सक्ने परिस्थिति निर्माण भएको छ। त्यसैले नयाँ अभ्यासमा जाँदा कर्मचारीलाई पनि प्र्याक्टिस नभइरहेको अवस्थामा के समस्या भयो, त्यसले डिले भयो, केही केही प्रविधिमा पनि समस्या भयो, त्यो कारणले समस्या उत्पन्न भए। तर यी सबै चिजलाई हामी व्यवस्थित गर्दै अब प्रविधिलाई नै मजबुत बनाउने, वैज्ञानिक बनाउने र सेवा प्रवाहमा अब प्रविधिकै प्रयोग गर्ने गरी नै सबै ठाउँमा लागू गर्ने स्पिडका साथ हामी अगाडि बढेका छौँ। मान्य सदस्यहरूले भनेको कर्मचारीको समस्या सबभन्दा हामीले भोगेका छौँ। चारैतिरबाट यो स्थिति आइसकेको छ। लोकसेवाबाट कर्मचारीहरू भर्ती गर्ने क्रम जारी नै छ। अब केही कर्मचारी उपलब्ध भएर त्यसको व्यवस्थापन गर्न सकिन्छ होला भन्ने विश्वासमा हामी छौँ र व्यवस्थित गर्न हामीले खोजिरहेछौँ। यो वन ऐन र भूमि ऐन बाजिएको कुरामा मन्त्रालयले कसरी सोच बनाएको छ भन्ने जुन प्रसङ्ग छ, जति बेला हामीले कानुन निर्माण गरिरहेका थियौँ, कानुन निर्माण गरिरहँदा पनि वन मन्त्रालय र भूमि व्यवस्थापन मन्त्रालय लगायतका अरू सरकारवाला निकायहरू हामी सँगै बसेरै छलफल गरेका थियौँ। यति भइसकेपछि हैसियत बिग्रेका, वनमा बसोबास गरेका जनताको व्यवस्थापनमा अप्ठ्यारो पर्दैन भन्ने निष्कर्षका साथ हामी अगाडि बढ्या हो। त्यसो गरिरहँदा पनि फिल्डमा जाँदा केही समस्या उत्पन्न भयो भने फेरि हामीले समन्वय गरेर यो समस्याको समाधान गरेर अगाडि बढ्नेछौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com